फिल्ममा दुईजना हिरोइनसँगको रोमान्स त्यो सुटिङ गर्दाखेरि चाहिँ कस्तो फिल भएको थियो? अब यस्तो अलग अलग सबैभन्दा पहिला दुईजना हिरोइनहरू हुनुहुन्छ, दुवैजनाको डेब्यू कस्तो अनुभव भयो? एकदमै राम्रो, सबै कुरा नयाँ एक्सपिरियन्स थियो, प्लस सबै मोमेन्ट्सहरू इन्जोय गरिरहेको थियो, फर द फर्स्ट टाइम भइरहेको थियो, किनभने फर्स्ट टाइम भएको कुरा अलिक यादगारै रहन्छ होइन। सो अनि यो अडियन्सहरूको रिभ्यू लग्न नि अलि राम्रो लागिरहेको थियो, राम्रो रिभ्यूहरू आइरहेको थियो, सो ओभरअल सबै राम्रो भइरहेको थियो। फिजा युन्जन हजुर हजुर, अर्कोजना हाम्रो हिरोइन चाहिँ रिचा रिचा थापा, कस्तो लागिरहेको छ? एकदमै खुसी लागिरहेछ, रमाइलो आइरहेछ, फिल्म आजदेखि लाग्यो सबैतिर, रिभ्यूहरू पनि राम्रै आइरहेछ। योभन्दा अगाडि हामी दार्जिलिङको रिभ्यू नै लिइसक्यौँ लिन त, अब नेपालको पाली, अब एकदमै खुसी लागिरहेछ। अब एक सो बिहानको सोमा नि बसेको थियौँ, सबैले राम्रो भनिदिइरहनु भएको छ, एकदमै खुसी लागिरहेछ, त्यही हो। धेरै पछाडि आउनुभयो यसराजी? धेरै पछाडि पनि होइन, अस्ति असारमा मेरो मुभी आएको थियो, त्यो चाहिँ धेरै पछाडि आएको थियो, किनकि 3 वर्ष सेन्सरले रोकिएको थियो होइन, त्यसपछि 2 वर्ष यताउता देखाउनुभयो, 5 वर्षपछि आयो र अलिकति ग्यापै भएको। यो फिल्ममा दुईजना हिरोइनसँगको रोमान्स त्यो सुटिङ गर्दाखेरि चाहिँ कस्तो फिल भएको थियो? अब यस्तो अलग अलग भयो सुटिङ होइन, अब हामी मुभीमा नि हेर्न सक्छौँ, लोकेसनै डिफ्रेन्ट छ, किनभने एकजना सहरको एकजना गाउँको, र सुटिङ पनि त्यसरी भएकोले गर्दाखेरि गाह्रो भएन, सँगसँगै सुटिङ भएको भए पनि गाह्रो हुँदैन थियो। जस्तो नयाँ हुनुहुन्छ नि त उहाँहरू, त नयाँ कलाकारहरूसँग काम गर्दा अलिकति कस्तो अप्ठ्यारो त हुन्छ होला होइन? नयाँसँग काम गर्दा एक हिसाबले गाह्रै हुन्छ होइन, किनकि काम राम्रो गरे पनि भोलि टेक्निकल चिज थाहा नहुनसक्छ, किन हाम्रो जस्तो क्यामेरा एङ्गलदेखि यो सब चिजहरू, तर त्यो चिज हाम्रो दुइटा एक्टर फिमेल एक्टरमा चाहिँ त्यो चिज थिएन। नयाँ भए पनि हामीले कहिले पनि न हाम्रो मेरो विचार न डिरेक्टर सरलाई न हामीलाई न मलाई होइन कहिले पनि त्यो चिज चाहिँ नि भयो कि ए यो चिज आएन यिनीहरूलाई एक्ट पनि गर्न सकेन यसलाई एङ्गल पनि थाहा छैन भने कहिले पनि भएन, किनभने सायद उनीहरू त्यो सिनको अगाडि पनि राम्रोसँग अलिकति प्र्याक्टिस गरेर रिहर्सल गरेको भएर पनि हुनसक्छ होइन, तर कहिले पनि त्यसरी त्यो हामी स्क्रिनमा पनि देख्छौँ नि कि कहीँ पनि अड देखेको छैन उहाँहरू। डिरेक्टर साहब, यो फिल्म निर्माण गर्दा चाहिँ कतिको सजिलो अप्ठ्यारो गाह्रो साह्रो के? निर्माण गरिन्जेलसम्म त एकदम सजिलो थियो, गाह्रो थिएन, तर यसलाई प्रदर्शन गर्न चाहिने निकै पापड बेल्नु पर्यो। यो फिल्मबाट के अपेक्षा राख्नु भएको छ खास? अब अहिलेसम्मको फिल्मी इतिहास हेर्दाखेरि धेरै कम फिल्महरू सफल बनेका छन् होइन, त्यस्तो ठुलो अपेक्षा त मैले राखेको छुइनँ, तर पनि अब यसले आफ्नो लगानीसम्म उठाउँछ भन्ने चाहिँ एउटा अपेक्षा चाहिँ राखेको छु, त्योभन्दा अलिक प्रफिट पनि दिलाउँछ भन्ने अपेक्षा चाहिँ राखेको छु। दार्जिलिङतिर त अस्ति नै प्रदर्शन भइसक्यो भन्ने कुरा छ होइन, त्यहाँको दर्शकहरूले चाहिँ यहाँहरूलाई कस्तो खालको प्रतिक्रिया दिइरहनु भएको छ? त्यहाँबाट त एकदमै राम्रो प्रतिक्रिया आएको छ हामीलाई, धेरै हरेक पक्षबाट नै हामीलाई सफल फिल्म, सफल मेकिङ, सफल म्युजिक, सफल एक्टिङ सबै कुराहरू त्यो प्रकारले बनेका छन्, तपाईँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ। अब यहाँहरूलाई फेरि शुभकामना छ, दुईजनै नयाँ हुनुहुन्छ होइन, यहाँहरूले नेपाली फिल्महरू पनि हेर्नुभएको थियो होला, यति चाहिँ दिन सक्छु भन्ने एउटा थियो होला तपाईँहरूमा आर्ट जोस जागर होइन, कति दिए जस्तो लाग्यो फिल्म हेरिसक्नु भएपछि दुवैजनाले? यस्तो हो, अब सबै कुरा पर्फेक्ट हुँदैन, अब आफूलाई आफ्नो काम अझै योभन्दा राम्रो गरौँ भन्ने त भइहाल्छ, तर अलराउन्ड हेर्दाखेरि काम राम्रो भएको छ। हजुर, त्यही हो, राम्रो भएको छ, अनि भोलिको दिनमा योभन्दा राम्रो गर्न सक्छु भन्ने छ। ए होइन, आफूलाई आफ्नो फिल्म हेरिसकेपछि प्रत्येक सिनमा के लाग्छ भने यसमा अलिकति यस्तो गर्नुपर्ने रहेछ भन्ने चाहिँ प्रत्यक्षले फिल हुन्छ होइन, त्यो हिसाबले हो, नत्र गरेको बेलामा त जब उहाँले ओके भनेपछि ओके भइहाल्थ्यो, ए ठिक गरेछु भन्ने भइहाल्थ्यो, किनकि डिरेक्टरले चित्त नबुझेसम्म हामी दिने रहन्थ्यौँ क्यारे कुनै पनि सर्ट होइन, अनि त्यो हिसाबले उहाँलाई चित्त बुझ्नु पर्थ्यो स्पटमा, र अब अडियन्सलाई त्यही हो, मलाई पनि अहिले अब कतिवटा ठाउँमा कति कमी कमजोरी देखा पर्छ नै होइन, नबडी इज पर्फेक्ट, र पनि अब एक प्रकारले हेर्दा समग्रमा राम्रै भएको छ जस्तो लागेको छ। गाह्रो त अभियसली गाह्रो भइहाल्छ, क्यारेक्टरै गाह्रो त्यहीमाथि, अनि
गाह्रो भएको थियो फर्स्ट फर्स्टमा, अनि त्यो सबैले हेल्प गर्नुभयो काममा, सबैले सिकाउनु भयो। अनि अब पहिल्यै प्रिपेयर थिएँ यो कुरामा चाहिँ म, किनकि म अलि अगाडि नै कन्फर्म भइसकेको थिएँ यो मुभीमा सुट हुनुभन्दा अलि 4-5 महिना अगाडि नै फिक्स भइसकेको थिएँ। त्यो हुनाले पनि काम गर्न सजिलो भयो, किनकि टाइम पाएँ मैले त्यो क्यारेक्टरमा सिक्नलाई, त्यही भएर अलिकति सहज भएको काम गर्न चाहिँ। त्यो जसलाई पनि लाग्छ होइन, अब यस्तो हो काम, यसरी सरेर हेर्दा राम्रो छ, तर एक दुई ठाउँमा आफूलाई त्यो फिल चाहिँ भएको हो, एक दुई ठाउँमा मैले योभन्दा गर्न सक्थेँ भन्ने चाहिँ लाग्छ मनमा। अब होप अर्को मुभीमा आयो भन्दा राम्रो गर्छु, त्यही हो। होइन यस्तो अब सफल होला नहोला त्यो थाहा छैन कसैलाई पनि, त्यो अब के भोलिको दिनमा के हुन्छ थाहा छैन, तर हामी कन्टिन्यू यही लाइनमा लागिरहने नै हो। अब किनकि एकचोटि चुज गरिसकेपछि किन बिचमा छोड्ने, एउटा एकचोटि असफल भयो भनेर त्यही त्यसलाई नै समातेर बस्ने होइन नि त, अर्कोचोटि सफल हुन सकिन्छ। अब हेर्दै गर्दै जाने हो, अब कहाँसम्म पुगिन्छ अब भोलिको दिनमा थाहा हुन्छ त्यो त। हजुर, सफलताको प्राप्ति असफलताबाटै हुन्छ, सुरु हुन्छ, किनभने असफलता फर्स्टमै हासिल भयो भने चाहिँ कस्तो हुन्छ भने अलिकति म गर्छु भन्ने जोस आउँछ, जुनले गर्दा सफलतातिर मोडिन्छ। तर अब यो त के हुन्छ भोलि नै थाहा हुन्छ, हाम्रो दर्शकहरूले डिसाइड गर्नुहुन्छ। सो असफलता पाए पनि सफलता पाए पनि म चाहिँ अब यही लाइनमा निरन्तर अगाडि बढ्नेछु। त्यो त भन्न गाह्रो छ, किनभने म प्रायःजसो क्यारेक्टरलाई हेरेर काम गर्छु है, अनि क्यारेक्टर मिल्दोजुल्दो छ भने अवश्य पनि उहाँहरूलाई रिपिट गराउँछु म। यस्तो हुन्छ, अब स्पेसली यसको स्क्रिप्ट म आफैले लेखेको भएर एउटा कल्पना हुन्छ स्क्रिप्ट लेख्दाखेरि, कि यो खालको अनुहार, यो खालको हाइट, यो खालको स्किन टोन भनेर, अनि त्यसकै आधारमा हामीले उहाँहरूलाई छनौट गरेका हौँ र त्यसरी नै। ऐतिहासिक चलचित्र होइन, एक मेरो धेरै मुभी नै आएको छैन अहिलेसम्म त, होइन मेरो 5-7 मुभी मात्र त आयो, त्यसमध्ये पनि अब जस्तो अलिकति बजारमा चर्चा पाएको मुभी भनेको एउटा मेरो डेबी मुभी थियो स्वर, त्यो ब्यान्डको स्टोरी थियो होइन, त्यसपछि अलिकति चर्चा पाएको मुभी भनेको मायाको बारेमा जुन चाहिँ लभ स्टोरी थियो, अनि त्यसपछि म फेरि नागबेली कीर्तिपुर भनेर सोसियल मुभी हिस्टोरिकल मुभीतिर लाग्यो होइन, तर त्यसपछि मलाई धेरैको फिडब्याक यही आयो कि लभ स्टोरीमै आउनुहोस् लभ स्टोरीमै आउनुहोस् भनेर, फेरि म लभ स्टोरीमा आएको छु, यो हाम्रो लभ यु हमेसा, र त्यो मतलब मैले कम मुभी आएको भएर चाहिँ नि यहाँलाई कम गरेर जस्तो गरे जस्तो लाग्यो। बाँकी भोलि पनि भोलिको दिनमा पनि मैले मुभी गर्दाखेरि म लभ स्टोरी नै गर्छु अथवा एकदमै फरकै मुभी गर्छु, म त कन्टेन्ट वाइज मुभी गर्छु भन्ने छैन, स्टोरी राम्रो हुनु पऱ्यो, त्यो टिमले राम्रो प्रेजेन्ट गर्न सक्छ जस्तो फिल भयो भने म हुनसक्छु म भोलि नेगेटिभमा पनि आउनसक्छु, यदि मलाई त्यस्तो भयो भने मन पऱ्यो भने। नेगेटिभ भन्नाले नेगेटिभ उहाँले अब एन्टी हिरो एन्टी हिरो रोमान्स गर्नु भएको छ हजुर, त्यो मिल त्यो अब यस्तो मिल्दा नि मिल्दैन नि, दुइटा हेर्नुहोस् एकैचोटि कसरी रोमान्स गर्ने होइन, त्यस्तो खालको आयो भने चाहिँ होइन, आयो भने त भोलि मिलाइन्छ नि, किनभने त्यस्तो राख्नुभयो भने मिलाइन्छ, त्यस्तो भयो भने त डेफिनेटली मिलाइन्छ होइन, त्यो अनुसारले के कतिसम्म गर्न सकिन्छ भन्ने कुरा मिलाएर काम गरिन्छ। यसमा तपाईँले दुई चार ठाउँ देख्न सक्नुहुन्छ, यो मुभीमा पनि हामीले मिलाएर काम गरेका छौँ धेरै ठाउँमा धेरै चिजहरूलाई, त्यो हिसाबले कुनै पनि त्यस्तो रोल सिन आयो भने हामी मिलाएरै गर्छौँ।
अब अर्को एउटा मुभी आउँदैछ मेरो, त्यो पनि लभ स्टोरी नै हो, त्यसको नाम चाहिँ उफ यो मन हो। रिलिज डेट चाहिँ फिक्स गरेको छैन, तर हाम्रो टिमको कुरा भएअनुसार सायद वैशाखमा हामी रिलिज गर्छौँ त्यो चाहिँ, त्यो दार्जिलिङमा, त्यो त्यो चाहिँ स्टोरी नै दार्जिलिङको हो त्यो फिल्मको चाहिँ नि, त्यो लभ स्टोरी हो। र त्यसको लगत्तै मेरो अर्को एउटा मुभी चाहिँ भाग्य भन्ने, जुन चाहिँ नि गीतिकथा हो, सायद नेपाली फिल्म इन्डस्ट्रीको हिस्ट्रीमा चाहिँ नि त्यो सेकेन्ड गीतिकथा मात्र हो। पहिलो गौथली आएको थियो 2001 र अब हिस्टोरिकल नै चाहिँ होइन, तर अलि पहिले यो कथामा गीतिकथा हो, डायलग छैन, हामी त्यो फिल्ममा जब गफ गर्छौँ हामी गीत गाउँछौँ, त्यो त्यस्तो मुभी छ। अहिले बाहिर बाहिर पनि त्यस्तो एक्सपेरिमेन्टल मुभी बन्न धेरै कम भइसकेको छ। छैन अहिले रिसेन्टली छैन, अब यसपछि चाहिँ एक दुईवटामा कुरा भएछ, अब स्क्रिप्ट हेरौँ अनि त्योपछि अब म्युजिक भिडियो एडहरू त रेगुलर भइरहेछ। हजुर, एउटा प्रोजेक्ट चाहिँ हामीले सोचिरहेका छौँ अनि त्यसको सुटिङ अर्को वर्ष विन्टरमा नै सुरु गर्ने हाम्रो प्लानिङ चलिरहेको छ। सिक्किम दार्जिलिङमा व्यस्त कि इन्डियामा बलिउडमा व्यस्त कि या नेपालमा पनि अब व्यस्त हुन्छ? अब त्यो अर्को फिल्म पनि नेपालबाट गर्ने सोचिरहेका छौँ हामीले, अनि प्रायः जसो मैले त दार्जिलिङ सिक्किममै गरिरहेको हो। एक दुईजना दोरी ल्या दोरी होला तपाईँहरू सबैलाई धन्यवाद। अब आज सुरु भएको छ, हेर्न पनि सुरु भएको छ होइन, लाग्न पनि सुरु भएको छ नेपालमा। अब बिस्तारै बिस्तारै लिँदैछौँ हामी रेस्पोन्सहरू, ठिक छ अहिलेसम्म जे जस्तो आइरहेको छ राम्रै आइरहेको छ। दर्शकहरूसँग बसेर हेर्दा चाहिँ कस्तो लाग्यो क्या? यस्तो छ, दर्शकसँग हामी पहिला नै बसेर हेऱ्यौँ हामीले भन्दा थियो होइन, हामी किनभने दार्जिलिङमा सिनेमा रिलिज गरिसक्यौँ नि त, उता नै हामीले अझ उता आफै आएका दर्शकसँग बसेर हेरिसकेका छौँ, बोलाएका भन्दा पनि होइन, किन बोलाएका दर्शकहरूले चाहिँहरूलाई चाहिँ बाध्यता जस्तो हुन्छ कि राम्रो भन्नुपर्छ यिनीहरूको फिल्मलाई भने जस्तो। अनि अझ पनि हामी चाहिँ जस्तो आजको बिहानको सो पनि हामी गएको थियौँ एक दुई ठाउँमा, जसलाई बोलाइएको थिएन आफै हुनु भएको थियो, उहाँहरूसँग बसेर हेरेका थियौँ। र मेन रेस्पोन्स उहाँहरूसँग लिँदाखेरि चाहिँ सबैले मन पराइदिनु भएको छ, अहिलेसम्म चिज मन पराइदिनु भएको छ जुन चिज हामी दिन खोजेका छौँ। अलिकति हामीलाई चाहिँ एउटा मनमा हुन्छ नि, नबुझ्नु होला कि किनकि प्रेजेन्टेसन हल्का त्यसरी गरेको, नन लिनियर किसिमले गरेको छ नि त, त्यो हिसाबले अलिकति नबुझिएला कि एउटा नर्मल अडियन्सले भन्ने लागेको थियो, तर त्यस्तो भएको छैन अहिलेसम्म। के भन्न चाहनुहुन्छ तपाईँ? हजुर, फिल्म लागिरहेछ अनि राम्रै गइरहेछ, अब अगाडि अझै राम्रो रेस्पोन्स आउँछ भन्ने आश गर्दछु। त्यही हो, फिल्म लागिसक्यो सबै हलहरूमा, अब हेर्नेले त हेरिसक्नु भयो, नहेर्नेहरूलाई आएर फिल्म हेरिदिनु होला, फिल्म राम्रो छ अनि रेस्पोन्स गरिदिनु होला कि कस्तो लाग्छ फिल्म। त्यही हो, हामीले त हेऱ्यौँ होइन, अब हजुरहरू पनि आउनु हेर्नु के कस्तो छ, कमी कमजोरीहरू हामीलाई भनिदिनु, त्यही हो। निर्देशकज्यू, अब फिल्म लागिरहेछ होइन, आज त अब राम्रै भन्दा छ, भोलिबाट चाहिँ अब यो फिल्मले कस्तो गति लिएला जस्तो तपाईँको विचारमा के छ? खै अब आजसम्मको जति पनि हाम्रो अडियन्सहरूको स्टेटमेन्ट्सहरू छन् होइन, ती सबै सुन्दा अनि हेर्दाखेरि चाहिँ राम्रै जाला जस्तो लागिरहेछ। फिल्मको चाहिँ कुन पक्ष चाहिँ तपाईँले दर्शकहरूले रुचाउँछ जस्तो लागिरहेछ? कथानक, त्यसको विषयवस्तु जुन चाहिँ छ, त्यो चाहिँ विशेष रूपले रुचाउँछन् भन्ने जस्तो मलाई लागिरहेछ। प्लस प्रेजेन्टेसन नेपालमा पनि लाग्यो, तपाईँले बिहान सो हेरिसक्नुभयो, दर्शकसँग पनि भन्नुभयो, नबोलाएको दर्शकहरूसँग, उहाँहरूले कस्तो प्रतिक्रिया दिनुभयो? उहाँहरूले धेरै राम्रो प्रतिक्रिया दिनुभयो अनि त्यसले गर्दा हामी चाहिँ एकदम आशावादी नै छौँ अहिलेसम्म चाहिँ। पहिलो दिनको बिजनेस भन्दा पनि त्यसपछि त्यो जुन पहिलो दिनको अडियन्स जुन घर जान्छ नि, उहाँहरूले अरूलाई के भन्छन् भन्ने कुरा बढी चाहिँ महत्त्व राख्छ क्या। र अहिलेसम्म हामीले हेर्दा सायद उहाँले चाहिँ घर गएर ल राम्रो त्यसो गरेर हेरे हुन्छ भन्नुहुन्छ भन्ने छ। अल नेपालमा हामीले थाहा पाएअनुसार यो 96 हल पाएको छ टोटल मुभीमा, र एक किसिमले एउटा फिल्मले पाउने हलको सङ्ख्यामध्ये राम्रै हल पाएको टोटल नेपालमा।
मलाई सोध्न चाहे यस्तो हुन्छ नि अहिले यतिवटा फिल्महरू आइरहेको बेला हलिउड बलिउड र अहिले नेपालमा एउटा पनि सरौतो आजदेखि लाग्यो है यो फिल्महरू जुत्दाखेरि तपाईँलाई घाटा हुन्छ जस्तो लागेको छ कि छैन आजसम्म मैले यसो स्टडी गरेअनुसार चाहिँ नि हरेक फिल्मको एउटा आफ्नै फेट हुन्छ भाग्य हुन्छ होइन कहिलेकाहीँ अब राम्रो राम्रो फिल्मसँग जोडेका फिल्महरू पनि एकदमै राम्रो गरेर गइरहेका छन् होइन अनि अब मलाई त्यस्तो केही फिल छैन मेरो हाम्रो फिल्मको भाग्य राम्रो छ भने यसले राम्रै गर्छ ईश्वरको ईश्वरको कृपा रहोस् भन्ने म चाहन्छु र अब सोलो रिलिज पाउँला भन्ने त आशै छैन नि कहिले पनि कुनै पनि दिन त्यो अचम्मै हुन्छ कुनै दिन सोलो रिलिज पाइयो होइन कुनै पनि फिल्म रिलिज थिएन हाम्रो मात्र एउटा फिल्म रिलिज थियो भनेर त्यो त अलिकति अचम्म नै हुनुपर्ने हुन्छ कम्पिटिसन भएन भने मजा पनि आउँदैन अँ ठिक छ दुई तिनजना सबैजना ठिक हामी जस्तो यो हामी त सर्वतोसँगै नै हटेको थियौँ सँगै नै फेरि आउँदैछौँ दुइटैलाई माया गर्नुहोस् धन्यवाद सबैजनालाई धेरै धेरै शुभकामना थ्याङ्क यू तपाईँहरूलाई धेरै